सञ्चालकज्यूलाई धेरै धन्यवाद छ। रेभरेन्ड जिर्मान लगायत मण्डली परिवार, डिकन बोर्ड, यहाँहरू सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। यो समय हामी सबैलाई थाहा छ, यो समय अनुकूल समय होइन, यो एकदमै प्रतिकूल समय पनि हाम्रो लागि होइन। यो समयमा हामीले यो प्लेटफर्म मार्फत आएर सङ्गति गर्नुपर्ने दिनहरू हाम्रो अगाडि आएको छ। यो हाम्रो बाध्यता हो यति बेला, त्यो रहर पटक्कै होइन। र हामी यति बेला यो सबै यसको कोभिडको कारणले यसको असरसँग जुधिराखेका छौँ। यसको प्रत्यक्ष असर हामी सबैलाई छ। र म यति बेला यी कुराहरूमाथि मनन गर्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि मलाई लाग्छ कोरोनाको कारणले गर्दाखेरि आज कति धेरै मानिसहरूले यसको असरलाई भोग्नु परेको छ। त्यसको आलाङ्कन हामी यति बेला गर्न सक्दैनौँ। कति परिवारहरूसँगै बस्नुपर्ने अवस्था आएको छ यति बेला। अनि त्यो बस्दै गर्दाखेरि धेरै समस्याहरू उब्जिएका छन्। नानीहरूको पढाइहरू बर्बाद भएको छ। उनीहरू बिहानदेखि बेलुकीसम्म डिजिटल होइन अगाडि बस्नुपर्ने अवस्था आएको छ, ल्यापटपको अगाडि अनि फोनको अगाडि। उनीहरूलाई मेन्टल हेल्थको समस्या हामीले देखिराखेका छौँ। यति बेला हरेक किसिमका समस्याहरूको हामीले के भन्छ अब त्यसलाई फेस गर्दै जाँदैछौँ, तिनको सामना गर्दै जाँदैछौँ। अनि हामीलाई अझै सुनाइएको छ डरलाग्दा खबरहरू कि अब थर्ड वेभ, तेस्रो लहर नेपालमा आउँदैछ र त्यसले चाहिँ बालबालिकाहरूलाई असर गर्नेछ भनेर अहिले नेपाल सरकारले पनि हामीलाई चेतावनीहरू दिइराखेको छ। र सरकारले 20% बेडहरू चाहिँ हस्पिटलमा नानीहरूको लागि राख्नु भनेर पनि भनिसकेको अवस्थामा हामी त्यसलाई जिउँदैछौँ। जसका साना नानीहरू छन्, हाम्रो लागि एकदमै यो डर र त्रासको समय पनि भएको छ। हामीलाई थाहा छ हामी धेरैजनाले रोजगारीहरू गुमाएका छौँ र रोजगारी सँगसँगै हामीलाई आर्थिक रूपमा चरम अभावहरू भएको छ। र मण्डलीले अहिले राहतका कामहरू गरिरहेको छ। मण्डली परिवार जसले आफ्ना हातहरू अगाडि बढाउनु भयो त्यसको लागि पनि हृदयदेखि धन्यवाद हामी भन्न चाहन्छौँ। यो अवस्थामा एकअर्काको सहायता, सुरक्षा हामी सबैलाई चाहिन्छ र त्यो हामीले गरिरहेका छौँ। र यो समयमा हामीलाई एकदमै अप्ठ्यारो महसुस पनि भइरहेको हुनसक्छ। हामीलाई थाहा छ भर्खरै यो 2 महिनामा लगभग हामीले धेरै प्रियहरूलाई हाम्रो बीचबाट गुमाएका छौँ। जस्ता त्यस्ता प्रियहरू जसलाई हामी एकदमै आदर गर्थ्यौँ, जसले हाम्रो नेपाली समाजमा, क्रिस्चियन समाजमा धेरै ठुलो असरहरू छोडेर जानुभएको छ, एक किसिमको इतिहास छोडेर जानुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले गुमाएका छौँ। कति जवानहरूलाई पनि हाम्रो बीचबाट गुमाएका छौँ। अनि त्यसमध्ये हाम्रा धेरै परिवारका सदस्यहरूलाई पनि हामीले गुमाएका छौँ। यो समय, योको मौसम पनि त्यति अनुकूल हाम्रो लागि छैन। हामीलाई थाहा छ र यो मौसमबाट हामी जाँदैछौँ। र यस्तो दिनहरूमा जिउँदै गर्दाखेरि तपाईँको मनमा कस्ता कुराहरू खेल्छन्, त्यो कुरा मलाई जान्न कतिपल्ट कौतूहलता लाग्छ कि। हामी विश्वासीहरू हौँ, हामी प्रभुमा विश्वास गर्ने जनहरू हौँ। तर त्यो हुँदाहुँदै पनि हामी भौतिक शरीरमा जिउँदै गर्दाखेरि यो सबै कुराहरूलाई जिउँदै गर्दाखेरि, यो सबै कुराहरू भएर जाँदै गर्दाखेरि हाम्रो मनमा कस्ता खालका कुराहरू धेरै खेल्छन्, त्यो कतिपटक जान्न मलाई मन लाग्छ। अनि मलाई सोध्नु भयो भने मेरो मनमा धेरै कुराहरू खेल्दछन् होइन, धेरै कुराहरू खेल्छन्। अनि त्यो कुराहरू चाहिँ के हो, कस्तो खालको कुरा खेल्छ भन्दाखेरि मेरो भविष्य के होला, मेरो नानीहरूको भविष्य के होला, भोलिको दिनमा हामीले कस्तो खालका होइन कस्तो खालको व्यवहारहरू गर्दै जिउँदै जानुपर्ने हो, भोलिको दिनहरूमा अझै कस्तो खालको समस्याहरू हामीले भोग्दै जानुपर्ने हो भन्ने कति कुराहरू मनमा खेल्दछ। अनि अन्तिममा आएर एउटै ठाउँमा चित्त बुझाउने ठाउँ चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ, जसमा सबै कुराहरू हामी पाउँदछौँ। र आज मेरो वचनको शीर्षक पनि मैले यस्तै कुरालाई लिएर आएको छु। आशा गर्छु हामी सबैजनाले आशिष पाउनेछौँ। प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। आउनुहोस् यति बेला हाम्रो मनमा भएका केही डरबाट सुरु गरौँ। तपाईँ र मलाई भविष्यको डर छ, यति बेलाको वर्तमानको डर छ, यति बेला हाम्रो भविष्यमा फ्युचरमा के हुन्छ भन्ने फ्युचर करियरको बारेमा डर छ। कति युवा साथीहरू यति बेला विदेशमा पढ्न जानको लागि तयारी भएर बस्नु भएको छ। तपाईँले सिकेको अङ्ग्रेजी भाषा जसलाई सिक्नु भयो पैसा तिरेर, त्यो पनि सकिने बेला आएको छ। म्याथ सकिएको छ, अर्को पटक फेरि एक्जाम दिनुपर्ने अवस्था आएको छ। निराश हुनुहुन्छ होला तपाईँहरू कतिजना।
है, जसले बाहिर जानको निम्ति क्लासहरू गरेर बस्नु भएको छ, अलमोस्ट डेटहरू सकिएको छ है। अनि हामीलाई थाहा छ आल्स गरेर बस्नेहरूलाई पनि एकदमै गाह्रो भएको छ यति बेला। यो अवस्थाहरूबाट जिउँदै गर्दाखेरि होइन हामीलाई विभिन्न किसिमको डर छ। मेरो उमेर जाँदैछ, पढाइहरू बिग्रिराखेको छ, नानीहरूको भविष्यहरू अँध्यारोतिर जाँदैछ। तपाईँ परिवारमा हुनेहरू यति बेला धेरै चिन्तित पनि हुनुहुन्छ भनेर म विचार गर्न सक्छु यति बेला। अनि यी सबै कुराहरूलाई विचार गर्दै गर्दाखेरि मलाई एउटा प्रश्न गर्न मन लाग्यो, यी सबै कुराहरू, यी सबै डरको सबैभन्दा अन्तिम डर, आखिरी डर के जस्तो लाग्छ तपाईँलाई? कुन चाहिँ कुरामा आएर तपाईँ आज अत्यन्तै भयभीत हुनुभएको छ? कुन चाहिँ कुराले आज तपाईँलाई सबैभन्दा धेरै डर लाग्छ, जसलाई तपाईँले अन्तिम डर भनेर जीवनमा लिनुभएको छ? अनि हामी सबैलाई थाहा भएको कुरा हो, त्यो डरको नाम भनेको मृत्यु हो। हामीलाई थाहा छ डरको नाम कोरोना सन्तोष। सबैजना यति बेला डरसँग, डरमा होइन, हामीलाई एउटा मृत्युको डर छ र त्यो मृत्युको डरमा हामी सबैजना यति बेला जिराखेका छौँ। र मृत्युको डरले त्यति बेला कोरोनाले भन्दा पनि हामीलाई, भविष्यकोले भन्दा पनि हामीलाई, करियरले भन्दा पनि हामीलाई मृत्युको डरले छटपटाइराखेका छौँ। हामी त्यसको एकदमै हामीलाई होइन डर लागेको छ। र आज म त्यही विषयमा तपाईँहरूको अगाडि यो वचन लिएर आएको छु र परमेश्वरले हामीलाई आशीर्वाद गर्नुभएको होस्। हामीलाई डर्न पटक्कै, मर्नलाई पटक्कै मन छैन प्रियहरू, म जान्दछु हामी सबैजना बाँच्न चाहन्छौँ, तर किन मर्न चाहँदैनौँ? केही प्रश्नहरू मैले गरेँ भने तपाईँले सायद भन्नुहुनेछ होइन, अविवाहित हुनुहुन्छ त मैले विवाह गरेको छैन भन्नुहुन्छ होला, मैले अझै धेरै कुराहरू गर्न छ भन्नुहुन्छ होला, पढाइ नसक्नेहरूले भन्दै हुनुहुन्छ मैले पढाइ सक्नु छ, कतिलाई भन्दै हुनुहुन्छ मैले प्रभुको सेवा गर्न अझै बाँकी छ, मेरो करियरलाई धेरै कुराहरू गर्नु छ, मैले देश नेपाल नै कति घुमिसकेको छु, मलाई घुम्न बाँकी छ, विश्वको त परिराख्नु कुराहरू होइन, यति धेरै कामहरू गर्न बाँकी छ, मेरो भिजन मिसनहरू मैले भर्खरै मात्रै मेरो बोर्डलाई सुनाएको छु, उहाँलाई त्यसलाई पुरा गर्नु छ, म बाँच्नु छ। हामी सबैजना मर्न चाहँदैन। वी अल वान्ट टु लिभ। हामी सबैजना बाँच्न चाहन्छौँ। मृत्युदेखि हामीलाई डर लाग्छ, यति डर लाग्छ कि मृत्युसँग आज डरले हामी डबल मार्क्स लगाएर हिँड्दैछौँ यति बेला। त्यो अवस्थाहरू भएर हामी जाँदैछौँ है। र यस्तो अवस्थाबाट गुज्रदै गर्दाखेरि यही डरको बारेमा, यही मृत्युको डरको बारेमा आज मैले कुरा गर्न चाहेको छु। बाइबल धर्मशास्त्रले वास्तवमा यो विषयमा के कुरा गर्छ? डरको बारेमा के कुरा गर्छ? मृत्युको बारेमा के कुरा गर्छ? आज हामी त्यसलाई हेर्न चाहन्छौँ। तपाईँ र मैले उपदेशक 7:2 गएर पल्टायौँ भने त्यहाँनिर एउटा कुरा हामी भेट्टाउँछौँ। उपदेशकको पुस्तक इक्लेसियास्टिस च्याप्टर 7:2 है, उपदेशक 7:2 के भन्छ भने भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो भनेर भन्छ। कस्तो डरलाग्दो कुरा गर्छ बाइबल धर्मशास्त्र आफैले पनि भन्दाखेरि मृत्युलाई फाइनल डेस्टिनी भनेर सम्बोधन गरेको छ। हेर्नुहोस्, हरेक मानिसले हृदयमा यो कुरा जानिराख्नुपर्छ कि मृत्यु चाहिँ आज मानिसको अन्तिम दशा हो। मृत्यु मानिसको निम्ति अन्तिम दशा हो, अन्तिम डेस्टिनी हो, त्यहाँबाट अर्को कुनै उपाय छैन भनेर वचनले हामीलाई बताउँदछ। यसै कारणले वचनले यति राम्रो भन्दछ कि मृत्यु एकपटक हुन्छ, त्यसै कारण भोजको घरमा नजानु तर शोकको घरमा हामी जानुपर्छ भन्छ है। शोकको घरमा चाहिँ हामी जानुपर्छ, किनभने मानिसको मृत्यु एकपटक हुन्छ, उसको फाइनल डेस्टिनी त्यही हो, उनको अन्तिम दशा त्यही हो। त्यसै कारण मानिसहरू आज भोजको घरमा होइन तर शोकको घरमा जानु असल हुन्छ, कारण हामी एकपटक मात्रै त्यो शोकको घरमा पुग्न सक्छौँ, सान्त्वना दिन सक्छौँ। र बाइबल धर्मशास्त्रले मृत्युलाई अन्तिम दशाको रूपमा लिएको छ। यसले हामीलाई बडो डरमा अझै पुर्याउँछ प्रियहरू। हेर्नुहोस् है, बाइबल धर्मशास्त्रले मृत्युलाई यसरी सम्बोधन गर्छ कि यो अन्तिम दशा हो भनेर। तर हामी सबैजना जिउन चाहन्छौँ। We do not want to die. हामी सबैजना जिउन चाहन्छौँ। अनि जब व्यवस्था 30:16 गएर हामीले हेऱ्यौँ भने यदि हामी जिउन चाहन्छौँ भने हामीलाई त्यहाँनिर टर्म र कन्डिसनहरू राखिदिएको छ। हेर्नुहोस् प्रियहरू, शर्तहरू राखिदिएको छ। हो, हामी सबैजना मृत्युदेखि डराउँछौँ, मृत्यु अन्तिम दशा हो, तर व्यवस्था 30:16 भन्छ यदि तिमी जिउन चाहन्छौ भने तिमीले केही कुरा गर्नुपर्छ। अनि के गर्ने हामीले?
परमेश्वरलाई प्रेम गर्ने, उहाँको मार्गमा हिँड्ने, उहाँको आज्ञा पालन गर्ने, विधि र नियमहरू पालन गरे मात्रै जिउने छ भनेर व्यवस्था 30 को 16 पदले भन्छ। कति ठुलो यहाँनिर हाम्रो अगाडि जीवन राखिदिएको छ, तर त्यो जीवन जिउने हो भने हामीले शर्तहरू पालन गर्नुपर्नेछ। अनि त्यो शर्तहरू चाहिँ के भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नुपर्नेछ, उहाँको मार्गमा हिँड्नुपर्नेछ, उहाँको आज्ञा र विधि र नियमहरूलाई हामीले पालन गर्नुपर्नेछ, तब मात्रै हामी जिउँछौँ भनेर वचनले भन्छ। हामी जिउन चाहन्छौँ, मर्न चाहँदैनौँ, तर जिउनलाई हामीले यी कुराहरू गर्नुपर्ने प्रियहरू। त्यति मात्रै कहाँ हो र? व्यवस्था 30 को 17 र 18 पदले अझै डरलाग्दो कुरा गर्छ। उसले के भन्छ भने, वचनले के भन्छ भने, तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूमाथि आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भन्छ। अब म भन्न चाहन्छु, तपाईँ र मैले के साँच्चै नै परमेश्वरलाई प्रेम गर्न सकेका छौँ त प्रियहरू? के तपाईँ र मैले साँच्चै नै परमेश्वरको मार्गमा हिँड्न सकेका छौँ? उहाँका आज्ञा, विधि र नियमहरूलाई पालन गर्न सकेका छौँ त? मलाई लाग्छ हामीले सकेका छैनौँ। हामीसँग आज हामीले भौतिक रूपमा देखिने मन्दिरलाई, भौतिक रूपमा देखिने मूर्तिलाई छोड्यौँ होला, र तपाईँ र मेरो हृदयभित्र भएका मूर्तिहरूलाई हामीले हटाउन सकेका छैनौँ। परमेश्वरलाई जुन प्रेम गर्नुपर्ने हो त्यो प्रेम आज हामीले गर्न सकेका छैनौँ। हाम्रो आफ्नै शरीरलाई त हामीले प्रेम गर्न सकिरहेका छैनौँ, अदृश्य परमेश्वरलाई हामीले कसरी प्रेम गर्न सक्छौँ? हामीभन्दा धेरै टाढाको कुरा हो यो प्रियहरू। हामीमध्ये धेरैजना आज धेरै कुराको बन्दी बनेका छौँ, हृदयका मूर्तिहरूको बन्दी बनेका छौँ, हैन? युट्युब नहेरेसम्म, टिकटक नचलाएसम्म, फेसबुकलाई हैन गएर एकपटक नजर नलगाएसम्म सायद हामीलाई निन्द्रा लाग्दैन। हामीभित्र भएका मूर्तिहरूलाई गर्नुहोस् त, कति धेरै छन्। अनि हामीले कसरी परमेश्वरलाई प्रेम गर्न सक्यौँ? कसरी हामीले उहाँको आज्ञा पालन गर्न सक्यौँ? हामीले सकेनौँ। टिकटकमा भिडियो बनाउनेहरूको लहरै चलेको छ यति बेला। यो फुर्सदको समयमा एउटा फुलेको फुल देख्न हुँदैन, हैन? हामी त्यहाँ जान्छौँ, कुनै राम्रो कुरा देख्न हुँदैन, हामी गइहाल्छौँ। एउटा नयाँ गीत आउनु हुँदैन, त्यो गीतको कपी गर्न थालिहाल्छौँ, हैन? हामी त त्यस्ता मानिसहरू हौँ आज। त कसरी हामीले परमेश्वरलाई प्रेम गर्न सक्यौँ? हामीलाई देखेर कतिवटा मान्छेले भन्छन्, यो मान्छेमा के येशूले बास गर्नुहुन्छ र? मलाई लाग्छ हामीलाई गाह्रो छ अवस्था। हामी त्यस्तै दिनहरू, तर हामी जिउन चाहन्छौँ प्रियहरू। अनि जिउन चाहनेहरूलाई यो शर्तहरू परमेश्वरको वचनले राखिदिएको छ। अनि उहाँलाई हामीले प्रेम गर्न सकेका छैनौँ, तर हाम्रो हृदयभित्र यति धेरै मूर्तिहरू हामीले आज पालेका छौँ जसलाई हामी हरेक दिन हैन खुवाउन पियाउन चाहन्छौँ। अनि रोमी 5 को 12 ले यस्तो राम्रोसँग बताउँदछ कि यस्तो अवस्थाबाट जिउँदै गर्दाखेरि रोमी 5 को 12 पदले के भन्छ भने, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले अब सबै मानिसमा मृत्यु फैलिएको छ। मृत्युले कसैलाई पनि छोड्दैन। यसले गरिब भन्दैन, धनी भन्दैन, कोभिड लागेको भन्दैन, नलागेको भन्दैन। इट डजन्ट म्याटर, रेभरेन्ड, डक्टर, पास्टर, वाट एभर, यसले कसैलाई पनि छोड्दैन। मृत्युले हामी कसैलाई छोड्दैन। अनि रोमी 3 को 23 ले डिफाइन गर्छ किन हामी मर्छौँ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। त्यसो हो भने हेर्नुहोस्, यदि पापको ज्याला मृत्यु हो भने र हामी त्यो खालको जीवन आज जिउँदैछौँ भने अब भन्नुहोस् त के हामी जिउन चाहेर पनि जिउन सक्ने रहेछौँ र? सक्दैनौँ नि, हामी जिउन सक्दैनौँ नि। मलाई लाग्छ यही भएर पावल रोएको छ यहाँनिर। प्रेरित पावल आफ्नो अवस्थालाई देखेर जानेर आफ्नो हृदयभित्र भएका सबै कुराहरूलाई उसले हेरेर रोमी 7 को 24 पदमा उसले यसरी गरेर भन्दछ कि हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। प्रेरित पावलले रोमी 7 को 24 पदमा गएर हारेको जीवन, मृत्युको संघारमा परेको जीवनलाई व्यतीत गर्दछन् यहाँनिर र भन्छन् कि हाय म कस्तो दुखित मानी।
मानिस हैन सेल्फ पिटी आफैलाई बिचरा यहाँ सम्झेको हामी देख्दछौँ र उनले भन्छन् कि यो मृत्युको शरीरलाई कसले छुटाउला प्रिय हामीले परमेश्वरलाई प्रेम गर्न सकेनौँ हामीले उहाँको मार्गमा हिँड्न सकेनौँ आज्ञा र विधि विधानहरू पालन गर्न सकेनौँ कुनै न कुनै तौरबाट हामी चुकेका छौँ र हाम्रो मृत्यु निश्चित छ भनेर वचनले बताउँदछ पावल प्रेरितले गएर भन्छन् हाय म कस्तो दुखी मानिस मलाई यस मृत्युको शरीरबाट कसले छुटाउला हाम्रो अवस्था अहिले सायद यस्तै होला तपाईँ र म पनि कतिजना यस्तै अवस्थाहरू भएर गइरहेका छौँ होला यति बेला यदि कोरोना मलाई लाग्यो भने म यस्तै अवस्थामा गएर मर्नु पर्यो भने मलाई भेट्न पनि कोही आउँदैन मलाई छुन पनि कोही आउँदैन मलाई अन्तिममा आएर विदाई गर्ने कोही मान्छे पनि हुँदैन तपाईँले आज भन्दै हुनुहुन्छ हाय म कस्तो दुखी मानिस कि मेरो अवस्था पनि सायद यस्तै हुन्छ होला तर प्रिय हामीलाई गुड न्युज सुसमाचार यहाँ छ कि जब हामी रोमी 7:25 मा गएर पढ्छौँ अब हामीलाई त्यहाँ सुसमाचार प्रचार गरिएको छ रोमन्स 7:25 येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस् हेर्नुहोस् 24 पदमा पावलले भन्छ हाय म कस्तो दुखी मानिस मलाई कसले बचाउला केबाट यो पापको मृत्युको शरीरबाट किनभने पापको जला मृत्यु अनि त्यो मृत्युबाट मलाई कसले बचाउला पावलले गएर भन्छ कि 7:25 मा रोमी 7:25 मा येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै मलाई जीवन उहाँले दिनुहुनेछ हालेलुया कति ठुलो भारी आज हाम्रो लागि बताइएको छ हैन त्यहाँ हटाइएको छ अब यहाँ आएर हामी भन्न सक्छौं कि नाउ डेथ इज नो लंगर हैन अब मृत्यु चाहिँ हाम्रो लागि अन्तिम दशा भएन प्रियहरू हेर्नुस् अब क्रिस्चियनहरूको निम्ति ख्रीष्टमा हुनेहरूको लागि अब मृत्यु अन्तिम दिशा अब दशा रहेन है याद गर्नुहोस् कि अब हाम्रो लागि सुसमाचार यसकारण हामीलाई प्रचार गरेको सुसमाचार त यही हो नि क्रुसमा येशू प्रभुले मृत्युलाई जित्नुभयो मृत्युले अब आफ्नो बसमा हामीलाई पार्न सक्नेवाला छैन यसै कारण अब हामी हाम्रा पापमा मर्दैनौं कति ठुलो आज हामीलाई यहाँनिर रिलिफ बर्डन हामीबाट हटाइएको छ हामीबाट त्यो भारीलाई निकालिएको छ कि अब हामीलाई स्वतन्त्रता दिलाइएको छ अब क्रिस्चियनहरू पापको निम्ति मर्दैनन् तर उनीहरू येशू ख्रीष्टको लागि मर्छन् हालेलुया यसै हेर्नुस् त अनि आज तपाईं र म यदि यो खालको मृत्युको डरबाट भएर जिउँदैछौँ आज हैन हामी मेन्टली आज अनहेल्थ भएका छौँ यति धेरै आज मानसिक रोगीहरू आज भएका छौँ यस्तै यस्तै कुराहरूले गर्दाखेरि हैन तर यदि म तपाईलाई आज भन्न चाहन्छु तपाईं यो भएर जाँदै हुनुहुन्छ भने रोमीले भनेको कुरालाई विचार गर्नुस् पावलले भनेको कुरालाई विचार गर्नुस् कि अब मृत्युले तपाईं र माथि म माथि विजय हासिल गर्नेवाला छैन मृत्यु हाम्रो लागि अब शक्तिविहीन बनाइएको छ मृत्युको शक्ति छैन अब हामी क्रिस्चियनहरू हाम्रो पापको लागि मर्दैनौं पापले हामीलाई हैन पापको जला मृत्यु भन्दछ तर क्रिस्चियनहरूको लागि येशूलाई पछ्याउनेहरूको लागि अब पापको जला मृत्यु होइन अब हामीहरूलाई जीवन दिएको छ कस्तो जीवन भन्दाखेरि अनन्त जीवन त्यसो भने हामी मृत्युको सन्देश वाहकहरू होइनौं प्रिय बेला हामी त जीवनको सन्देश वाहकहरू हौं we preach life not death हेर्नुस् त हामीले त अब मृत्युलाई प्रचार गर्दैनौं अब त हामी त जीवन प्रचार गर्छौं त्यो यस्तो जीवन जुन जीवनको कहिल्यै मृत्यु हुँदैन Isn't amazing सुसमाचार हामीले सुनेको सुसमाचार यही हैन र येशूले क्रुसमा ल्याउनु भएको दिनु भएको सन्देश यही हैन र प्रकाश 1:17 र 18 पदमा गएर येशूले भन्नुहुन्छ बिहोल्ड है याद गर म मरेको थिएँ तर सदा सर्वदाको लागि अब म जीवित भएर उठेको छु र अल्फा र ओमेगा चाहिँ म नै हुँ अनि जीवन के भन्छ मृत्यु र पातालका साँचाहरू मसँग छन् भनेर येशूले घोषणा गर्नुहुन्छ यदि तपाईं र म आज येशू ख्रीष्टमा सुत्यौं भने पनि हामीलाई स्वागत गर्ने पहिलो व्यक्ति येशू ख्रीष्ट हुनुहुनेछ किनकि पातालका र मृत्युको साँचोहरू अब येशूसँग छ भनेर बताउँदछ
तपाईँ आज भयभीत हुँदै हुनुहुन्छ होला कोरोनाको कारणले विभिन्न कारणले गर्दाखेरि मेरो मृत्यु हुन्छ होला यस्तो हुन्छ होला सोच्दै हुनुहुन्छ भने म तपाईँलाई आजदेखि स्वतन्त्र भएर जिउनलाई उत्साह दिन चाहन्छु वचनले हामीलाई यति राम्रोसँग बताउँदछ कि ख्रीष्ट येशूमा उनीहरूलाई अब मृत्युको कुनै डर छैन किनभने उनीहरू पापको ज्याला येशूले तिरिसक्नु भएको छ त्यही भएर क्रुसमा भन्नुभयो उहाँले अब सबै कुरा सिद्धियो nothing remain for us हामीले गर्नको लागि कुनै पनि कुरा येशूले बाँकी राख्नु भएन यो हाम्रो लागि सुसमाचार हो प्रियहरू येशूले हाम्रो लागि गर्नको लागि कुनै पनि कुरा बाँकी राख्नु भएन मृत्युलाई उहाँले बाँकी राख्नु भएन हाम्रो पापलाई उहाँले बाँकी राख्नु भएन हाम्रो अधर्मलाई उहाँले बाँकी राख्नु भएन हाम्रा कुनै पनि कुरालाई येशूले थाती राखेर छोडेर जानु भएन and that is the good news त्यो चाहिँ सुसमाचार हाम्रो लागि क्रुसमा सबै कुरालाई उहाँले सिद्ध्याएर जानुभयो तर यदि आज तपाईँ र म पनि हाय म कस्तो दुखी मानिस यो आलस्य यो लम्पसार पर्ने जीवनलाई कसले बचाउला भन्दै हामी सुस्केरा हैन हामीले छोडेको सुस्केरा चाहिँ हाम्रो पल्लोहरूको छिमेकीले सुन्छ भने हामीले ख्रीष्टलाई पाएका छैनौँ तपाईँ र म यति बेला दुखी मानिस जस्तो भएर दुखी जीवन जिएर मानिसहरूले हाम्रो जीवनलाई देखेर उनीहरू उत्साहित हुनुपर्नेमा उनीहरू दुखी हुन्छन् भने ख्रीष्टको सुसमाचारलाई हामीले बुझेका छैनौँ हामी त अभावमा पनि हामी त जस्तो सुकै निराश अवस्थाहरूमा पनि मानिसहरूको लागि आशाको स्रोत बन्नुपर्ने हो नि हाम्रा छिमेकीलाई विचार गर्नुहोस् त ओल्लो घर पल्लो घरमा उनीहरू मृत्युको डरमा छन् यस यो उनीहरूलाई लागु हुन्छ उनीहरू पापको ज्याला मृत्यु उनीहरूलाई मृत्युले गाँजेको छ यस हो उनीहरूले डराउनु स्वाभाविक हो उनीहरू भौतिक रूपमा अतालिनु स्वाभाविक हो उनीहरू मानसिक रूपमा हैन अस्वस्थ हुनु स्वाभाविक हो तर तपाईँ र म ख्रीष्टमा हुनेहरूले त्यो जीवन होइन हामीले त विजय जीवन जिएर यो सबैभन्दा असल समय हो साक्षी दिने ख्रीष्ट येशूमा तपाईँ र मलाई आज जीवन छ ख्रीष्ट येशूमा तपाईँ र मेरो निम्ति उहाँले विजय हासिल गर्नुभएको छ संसारको सबैभन्दा ठुलो शत्रु मानिसको अन्तिम दशा मृत्युलाई उहाँले सधैँको लागि निल्नु भएको छ Isn't that is a good news? त्यो नै हैन तपाईँ र मेरो लागि सुसमाचार आज हामीसँग जीवन छ प्रचार गर्नलाई मृत्यु होइन अनि त्यो जीवन तपाईँ र मैले मानिसहरूलाई बताउन चाहन्छु पहिलो थेसलोनिके 4 को 13 र 14 पदमा पावलले यति राम्रोसँग डिफाइन गर्छन् अब मृत्युलाई नयाँ तरिकाले डिफाइन गरेका छन् परिभाषा दिएका छन् आज हेर्नुहोस् अनि त्यो परिभाषा के हो भन्दाखेरि अब तिमीहरू अन्जान नबस भाइहरू सुति गएकाहरूको विषयमा तिमीहरू अन्जान नहौ भनेर म भन्दैन भन्छ उसले किनभने ख्रीष्टमा उनीहरू मर्दैनन् तर उनीहरू सुति गएका छन् भनेर पावलले नयाँ डेफिनेसन दिएका छन् पहिलो थेसलोनिके 4 को 13 र 14 पदमा मृत्युको बारेमा हो पुरानो करारमा मृत्यु हाम्रो लागि अन्तिम दशा थियो तर नयाँ करारमा जब हामी हेर्छौँ मृत्यु अब अन्तिम दशा भएन क्रिस्चियनहरू कहिले मर्दैनन् किनभने क्रिस्चियनहरूको निम्ति एकजना सदा सर्वदाको मरिसक्नु भएको छ उहाँको नाम येशू प्रभु हो अब त हामी हाम्रो पापको लागि मर्दैनौँ हामी मर्छौँ भने त ख्रीष्टको लागि मर्छौँ यदि हामी ख्रीष्टको लागि मर्छौँ भने त रोमी 6 को 7 र 8 र 10 पदमा भने जस्तै हामी उहाँको लागि उहाँसँगै जिउने पनि छौँ हालेलुया त्यसैले प्रियहरू आज तपाईँ र म यो परिस्थिति भएर जाँदै गर्दाखेरि यो अवस्था भएर जाँदै गर्दाखेरि हाम्रा छिमेकीहरूको लागि हाम्रा प्रियहरूको लागि हाम्रा दाजुभाइ दिदीबहिनीको लागि हाम्रा इभन आफन्तजन जसले आज प्रभुलाई पाउनु भएको छैन उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत तपाईँ र मलाई प्रभुले बनाउन चाहनु भएको छ त्यो समय चाहिँ अहिले हाम्रो लागि आएको छ यो सबैभन्दा सुन्दर समय हो यो हाम्रो लागि एकदमै गोल्डन टाइम हो भन्छु म त्यति बेला मेरो आमाको आज 76 बर्थडे आज बिहान हामीले भर्खरै विश गर्यौँ वी प्रेज गॉड अनि उहाँले त्यति लामो जीवन पाउनु भयो अनि जीवन रहे फेरि भेटौँला छोरा भन्दै हुन्थ्यो उहाँले उहाँ इलाममा बस्नुहुन्छ अनि आज बिहान 76 इयर्समा उहाँले कम्प्लिट गरेर यति बेला उहाँ अब 77 इयर्समा प्रवेश गर्नुभयो 77 वर्ष कति लामो आयु लिएर आउनुभयो प्रभुलाई धन्यवाद होस् तर मेरो प्रार्थना यो छ कि उहाँले आजसम्म प्रभुलाई पाउनु भएको छैन अनि उहाँ बित्नु भयो भने यस उहाँलाई मृत्युको डर छ त्रास छ तर मलाई छैन अनि आज उहाँलाई हामीले भन्नुपर्ने सन्देश यही हो ख्रीष्ट येशूमा आउनेहरूलाई ख्रीष्ट येशूमा हुनेहरू मर्दैनन् कहिले पनि
देयर इज अ लाइफ, हाम्रो लागि जीवन छ। अनि त्यसले गर्दाखेरि तपाईँ आज निराश हुनुभएको छ, मानिसलाई देखेर तपाईँ हताश हुनुभएको छ, मानिसले निराशका कुरा गर्दाखेरि तपाईँ निराशका कुरा गर्दै हुनुहुन्छ, आफ्ना साथीहरूसँग त्यस्तै निराशका कुरा गर्दै हुनुहुन्छ, मेरो करियरको विषयलाई लिएर, मेरो भविष्यको विषयलाई लिएर कुनै पनि कुरामा आज तपाईँ चिन्तित हुनुहुन्छ भने यो कुरा हामीले जानिराख्नुपर्छ मानिसले हाम्रो हृदयमा कि मृत्यु हाम्रो लागि अन्तिम दशा रहेन। म त्यो बेला अन्तिममा दोस्रो कोरिन्थी 6:3 देखि 10 पदसम्म तपाईँको लागि पढ्न चाहन्छु कि पावल प्रेरितले हाम्रो लागि यति असल कुरा यहाँनिर अर्को एउटा उत्साहको कुरा छोडेर जानु भएको छ। ख्रीष्ट येशूमा हो हामीले जीवन जिउन सकेन होला परमेश्वरले चाहे जस्तो, ख्रीष्ट येशूमा हामीले कतिपटक त्यो जीवन जो प्रभुलाई दिनुपर्ने हो त्यो दिन सकेनौँ होला, तर हाम्रो लागि हामीले गर्न नसक्ने ठाउँ, जिउन नसक्ने कुराहरू, परमेश्वरको मार्गमा हिँड्न नसक्ने, हामीले विधानहरू पालन गर्न नसक्ने कुरालाई एकजनाले गरिसक्नु भएको छ, येशू प्रभु। अनि त्यो नै आज हाम्रो लागि सुसमाचार भएको छ। र पावलले त्यही कुरा यहाँ बताउँदछन् र उसले के भन्छ भने पावलले दोस्रो कोरिन्थी 6:3 देखि 10 पदमा यसरी बताउँदछन् सङ्कष्टको समयलाई लिएर, सतावटको समयलाई लिएर उनले भन्छन् कि हाम्रो सेवामा दोष नभेटोस् भनेर कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। पावलले भन्दछन् कष्ट दुःखले गर्दाखेरि हामीलाई यति धेरै दुःख छ, कष्ट छ, यस हामी सतावटमा परेका छौँ, हामी एकदमै ठुलो कारणहरू भएर गएका छौँ जुन कुरा हामी चाहँदैनथ्यौँ, तर यो कुराहरूले हामीलाई हाम्रो सेवामा बाधा नल्याओस् भन्नको लागि पावलले यहाँनिर उत्साह छोडेर गएका छन्। पावलले भन्छन् कि हर तवरले हामी आफैलाई परमेश्वरका सेवकहरू भन्ने देखाउँछौँ, ज्यादै सहनशीलतामा। यति बेला हामीलाई सहनशीलताको खाँचो छ प्रियहरू। कष्टमा हामी कष्ट भएर गइराखेका छौँ, कठिनाइमा, आपद विपदमा, कुटाइ छुटाइमा, कैदमा, हुलदुङ्गामा, परिश्रममा, अनिदोमा, बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यतामा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा तर हामी साँचा छौँ, अपरिचित भए तापनि हामी सुपरिचित छौँ, मर्न लागेका झैँ भए तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका भए तापनि हामी मारिएका छैनौँ, अपसोची तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। पावलले हाम्रो लागि यति उत्साह छोडेर गएका छन्। यस हामीलाई कष्ट छ, यस हामीलाई आपद बित्छ, यस हामीलाई धेरै कठिन अवस्थाहरू छन्, हामीले यति बेला सहनशीलताको जीवन जिउनु पर्ने अवस्थाहरू छ, तर यो समय हामीलाई शोक गर्ने समय, यो समय हामीलाई रुनी कराउने समय भन्दा पनि परमेश्वरको सेवा गर्ने समय, मानिसहरूको लागि एउटा आशाको स्रोत बन्ने समय परमेश्वरले बनाउन सक्नु भएको छ। तब मात्रै येशू ख्रीष्टमा हामीले जीवन पाएका छौँ, येशू ख्रीष्टमा हामीलाई मृत्युले छुन सक्दैन भन्ने कुराको सन्देश प्रवाह गर्न सक्छौँ। एकजना विद्वानले भन्दै थिए कि अय्युबको जीवनमा शैतानले उसलाई दुःख दिनलाई, उसलाई कष्टमा पुर्याउनलाई त्यति धेरै कष्ट दिएको होइन अरे कि, ताकि अय्युबको जीवनमा भएको कष्टद्वारा उसलाई दिएको त्यो सबै उसलाई मन लागेर दुःख दिनलाई उसले कष्ट ल्याएको होइन, ताकि त्यो कष्टमा अय्युबले पाप गरोस् भन्नको लागि शैतानले कष्ट ल्याउँछ। जब हामीलाई कष्ट आउँछ जीवनमा, आपद विपद जब आइपर्छ, जब हामी एकदम कठिन परिस्थितिको सामना गर्छौँ, हामीले आफैलाई त्यसलाई बचाउने समय पनि हो यो, कि हामीलाई पाप गर्नबाट परमेश्वरले हामीलाई यो अवस्थाहरूमा बचाउनु भएको होस्। मलाई थाहा छ जब हामीलाई कष्ट हुन्छ, जब हामी पीडामा छटपटिन्छौँ, धेरै कुराहरू त्यति बेला हामीलाई पाप गर्नलाई कति कुराहरू मन लाग्छ, तर बिहोर येशूले भन्नुभएको छ संसारलाई मैले जितेको छु, हैन, धैर्य गर, आई हेभ ओभरकम द वर्ल्ड। त्यसले गर्दाखेरि यो समयमा जतिजना हामीलाई थाहा छ हाम्रो चर्चले धेरै प्रेयरहरू जतिजना बिरामी हुनुहुन्छ, जतिजना आइसियुमा हुनुहुन्छ, उहाँहरूको लागि साङले प्रार्थनाहरू गरिराखेको छ। मण्डलीले सधैँभरि एकअर्काको लागि सहयोगका हातहरू बढाइराखेको छ। प्रार्थनामा हामी सबैले एकअर्कालाई उठाइराखेका छौँ। मलाई लाग्छ यो समय सबैभन्दा असल समय एकअर्कालाई वास्ता र फिल गर्ने समय हामीले पाएका छौँ।
क्रिस्चियनहरुमा हुनुपर्ने संगति, क्रिस्चियनहरुमा पनि के भन्छ यो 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 सेवा टहल, हामीमा हुनुपर्ने दया, हामी हुनुपर्ने यति बेलाको देखाउने वास्ता रेफिकी चाहिँ यही हो जुन कुरालाई आज हामीले अभ्यास गर्दैछौँ। नयाँ गरेका सुरुका मण्डलीहरूले पनि यही कुराले अभ्यास गर्दथ्यो। जसलाई जे कुराको आवश्यकता हुन्छ त्यही आवश्यकतालाई उनीहरूले ल्याएर परिपूर्ति गर्दथ्यो। नयाँ गरेका मण्डलीलाई हामीले हेरौँ त हाम्रो चर्चले यो कुरालाई त्यो बेला हैन के भन्छ अभ्यास गर्दैछ, अनुकरण गर्दैछ। यो हाम्रो लागि आशिषको कुरा हो। हामीले केवल विश्वासीको लागि मात्र होइन त्यो बेला राहत बाँड्ने काम, हामीले अन्य जातिहरूको लागि पनि हाम्रा आशिषका हातहरू बढाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस् कि यो समयलाई हामीले जसरी सदुपयोग गर्दैछौँ, किनभने हामीलाई थाहा छ मृत्युले अब हामीलाई जित्न सक्दैन। हामीलाई थाहा छ हामीलाई अब कुनै पनि रीतिले पापको ज्यालामा हामी मर्नु पर्दैन। रोमी 8:1 भन्छ येशू ख्रीष्टमा हुनेहरूलाई अब दण्ड आज्ञा छैन। कति ठुलो रिलिफ, कति ठुलो सुसमाचार कि आज तपाईँ र मलाई दिएको छ। त्यसैले म अन्तिममा भन्न चाहन्छु तपाईँ निराश हुनुहुन्छ भने आज तपाईँ निराश होइन, तपाईँ र म उत्साहको आज मानिसको लागि प्रेरणाको स्रोत बन्न जरुरी छ। तपाईँ र म जस्तै निराश भएर जीवन जिराख्यौँ भने अरू मानिसको हालत के हुन्छ होला? त्यसले गर्दाखेरि तपाईँ र म प्रेरणाको स्रोत बन्न सकौँ, मानिसहरूलाई मृत्युको सन्देश भाग होइन जीवनको सन्देश भाग हामी बन्न सकौँ, मानिसहरूलाई उत्साह उमङ्ग दिने एउटा स्रोत बन्न सकौँ। त्यो नै आज प्रभुले हामीलाई दिनुभएको बलावट हो र हाम्रो मण्डलीले त्यसलाई निरन्तर गर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ। ख्रीष्ट येशू हामी तपाईलाई तपाईको सुसमाचारको लागि धन्यवाद दिन्छौँ। मानिसको लागि अन्तिम दशा मृत्यु थियो, तर तपाईँ येशू ख्रीष्टको आगमन सँगसँगै क्रुसको मृत्युमा त्यसलाई तपाईले सधैँको लागि रद्द गरिदिनु भयो कि आज तपाईले हामीलाई अनन्त जीवन मात्रै होइन प्रभु, यो कष्ट र विपदमा भएर जाँदै गर्दा पनि हाँसेर खुसी भएर जीवन जिउने व्यक्ति बनाउनु भएको छ। त्योभन्दा ठुलो आनन्दित जीवन के हुन सक्छ परमेश्वर, कि तपाईको कष्टमा हामी पनि सहभागी हुने यो मौका हामीलाई आज मिलेको छ। हामीले चुकाउनु पर्ने, हामीले गुमाउनु पर्ने सबै कुराहरूलाई तपाईले लिनुभयो। हाम्रो लागि कुनै पनि कुरा तपाईले छोड्नु भएन। ख्रीष्ट येशू तपाईले हाम्रो लागि जुन जुन कुराहरू सिद्ध्याउनु भयो सबै कुराको लागि तपाईलाई धन्यवाद दिदछौँ। हाम्रो मण्डली हामी एक एकलाई जहाँ छौँ, हाम्रो परिवारलाई तपाईले आशिषको स्रोत, प्रेरणाको स्रोत यति बेला बनाउनु भएको होस्। हामी उत्साहको स्रोत बन्न सकौँ। हामी मृत्युको सन्देश वाहक होइन परमेश्वर, तर आज हामी मानिसहरूलाई जीवनको सन्देश वाहक बन्न सकौँ। हामीलाई सहायता गर्नु भएको होस्। हाम्रो आखिरी डरलाई तपाईले सधैँको लागि जित्नु भएको छ, तोड्नु भएको छ, सधैँको लागि निल्नु भएको छ। तपाईँ परमेश्वरलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ कि आज हामीलाई तपाईले स्वतन्त्र मात्रै बनाउनु भएन प्रभुजी, तर तपाईको स्वतन्त्रलाई अनुभव गर्ने व्यक्ति पनि तपाईले बनाउनु भयो। धन्यवाद दिँदै आजको संगति यो वचनलाई तपाईको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।